विज्ञान हो, ईश्वर को अभियान हो, यो जीवन को विज्ञान हो, ईश्वर को अभियान हो। शक्ति जगाने, प्रेम बढ़ाने, शांत समाज को निर्माण करने, शुद्ध आहार की हाथ माले, राष्ट्रलाई स्वस्थ बनाने, योगी हर को योगदान हो, समता को पहचान हो, योगी हर को योगदान हो, समता को पहचान हो, योग भूमि यस धरती मा योगी आवा कुंजी नमो, योग मया अनोस्ति पाल, योगी बानुं सबै निपाले, योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वेदकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि ओम अस्मश्री गुरुभ्यो नमः ओम श्री परम गुरुभ्यो नमः ओम सर्व गुरुभ्यो नमः। परम सत्तालाई नमन वंदन गर्दै योग ऋषि स्वामीजी महाराज आयुर्वेद शिरोमणि आचार्य श्री महाराज को चरण कमलमा सशत नमन वंदन। पतञ्जलि योग समिति द्वारा सञ्चालित यस अन्तर्राष्ट्रिय जुम अनलाइन योग चौतारीको प्रातकालीन 609 श्रृङ्खलामा केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण अग्रज गुरुजनहरू लगायत सम्पूर्ण दिव्य आत्माहरूमा मेरो ओमको नमन वन्दन गर्न चाहन्छु। साथै यस जुम अनलाइन प्रातकालीन 609 श्रृङ्खलामा स्वागत पनि गर्न चाहन्छु। यस योग चौतारीका जन्मदाता आदरणीय पूजनीय गुरु लवराज भट्टज्यूलाई पनि स्वागत गर्दै ओमको नमन वन्दन गर्न चाहन्छु। गुरु हजुर ओम। त्यसै गरी फेसबुक लाइभ मार्फत देश विदेशदेखि जोडिनुहुने सम्पूर्ण योग प्रेमी दिव्य आत्माहरूलाई पनि ओमको नमन वन्दन गर्दै स्वागत गर्न चाहन्छु। ओम सदाझैँ आजको यस कार्यक्रमलाई विधिवत रूपमा दीप प्रज्वलन गरी आजको कक्षाको लागि शुभारम्भ गरिदिनु हुन काठमाडौँ युनिभर्सिटीका प्राध्यापक आदरणीय डाक्टर दिल गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै यसको साथै आफ्नो छोटो मिठो शुभभाव पनि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु हजुर। ओम ओम सम्पूर्ण गुरुज्यूहरूमा धन्यवाद भवानी गुरुज्यू। गुरु र ब्रह्म गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। योग ध्यानलाई जन जन र सम्पूर्ण नेपालीसम्म
पुर्याउनका लागि पवित्र उद्देश्यका साथ स्थापित योग चौतारीका जन्मदाता र परिकल्पनाकार आदरणीय गुरु लवराज भट्टज्यू लगायत यस चौतारीसँग आबद्ध सम्पूर्ण गुरुहरू र उपस्थित सम्पूर्ण योग साधक साधिकाहरूमा प्रातःकालीन ओमको कोटि कोटि नमन। भनिन्छ हेल्थ इज वेल्थ, अर्थात् स्वस्थ नै सबैभन्दा ठुलो धन हो, सबैभन्दा ठुलो सम्पत्ति हो र यो सम्पत्ति योग र ध्यानको निरन्तर अभ्यासबाट आर्जन गर्न सकिन्छ। योग ध्यानका माध्यमद्वारा सम्पूर्ण नेपाली र नेपालीलाई स्वस्थ बनाउने अभियानमा लाग्नुभएका सम्पूर्ण योग गुरुहरूको यो पवित्र अभियान सफल होस् यही शुभकामनाका साथ आज यो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण योग चौतारी गुरुहरूप्रति र बुधबारको यो टिमप्रति हृदयदेखि आभार प्रकट गर्दछु। साथै मलाई योगप्रति प्रेरणा दिनुहुने मेरा अर्धाङ्गिनी भवानी गुरुङज्यूप्रति पनि आभार व्यक्त गर्दछु, सत्सत नमन गर्दछु र अन्तमा पुनः सम्पूर्ण गुरुहरूप्रति ओमको नमन गर्दै आज यो कक्षा शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम सम्पूर्णमा। धन्यवाद आदरणीय दिल गुरुङज्यूलाई, धेरै धेरै धन्यवाद आफ्नो शुभभाव मन्तव्यका साथ आजको यस कक्षालाई शुभारम्भ दियोको ज्योतिसँगै शुभारम्भ गरिदिनु भएको छ। साथै विशेष धन्यवाद योग चौतारीका सम्पूर्ण परिवार जसले आज हामी दुई दम्पति यस योग चौतारीको मञ्चमा उभिने अवसर पाएका छौँ। आउनुहोस् अब हामी आजको सत्रलाई प्रारम्भ गर्नेछौँ। सर्वप्रथम हामी मन्त्रबाट सजिलो आसनमा बस्नुहोला। ठाड गर्दन कम्मरलाई सिधा, मनलाई शान्त, आँखालाई बन्द, मन्द मुस्कानका साथ हामी गर्नेछौँ ओमको पण जप 3 पटक। भर्नुहोस् लामो श्वास। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोषयमामृता। ॐ सहना भवतु
भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतु मा सद्गमय तमसुर्मा ज्योतिर्गमय मृत्युर्मा अमृतंगमय। ॐ सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभावि। ॐ शान्ति शान्ति शान्ति। बिस्तारै हामी आँखालाई हाम्रै नयनलाई बिस्तारै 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 खोल्दै खोल्दै जमिनतर्फ हेर्दै हामी खोल्नेछौँ। आउनुहोस् अब हामी पहिलो देवता राष्ट्र देवता, पहिलो धर्म राष्ट्र धर्म, उठेर राष्ट्रलाई सम्मान गर्नेछौँ। राष्ट्रगान तथा प्रकृति का कोटि कोटि संपदा को आचल आचल ज्ञान भूमि शांति भूमि तर पहाड़ हिमल अखंड यो प्यारो हम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति विशाल नेपाल आमा कि जय। आउनुहोस् अब हामी सुरुवात योगको सुरुवात गर्नेछौँ योगिङ जगिङबाट। हामी बिहान उठेर यसरी योग साधनामा लागेका छौँ। शरीरहरू कडा भइरहेको छ, यो जाडो मौसममा शरीरहरू एकदमै अल्छीपन भइरहेको हुन्छ। आउनुहोस् हामी अब म्युजिकका साथ योगिङ जगिङतर्फ, बाह्र योगिङ जगिङतर्फ जानेछौँ। यहाँहरूले कोही नयाँ हुनुहुन्छ भने आफ्नो सावधानी पूर्वक गर्नुहोला, आफूलाई गाह्रो हुने गरेर नगर्नुहोला। कोही एकदम अशक्त हुनुहुन्छ भने बिस्तारै बिस्तारै यसरी शरीरलाई चलायमान गर्दै लानेछौँ हामी। आउनुहोस् बिस्तारै बिस्तारै यसरी जो सक्नुहुन्न अशक्त हुनुहुन्छ यसरी गर्नेछौँ हामी। जो सक्नुहुन्छ यसरी एक नम्बरमा
धन्यवाद यहाँहरू सम्पूर्णलाई आशा छ यहाँहरूले पनि मसँगै रहेर गर्नुभयो. अब हामी लामो लामो श्वास प्रश्वास गर्नुहोला. हामीले यसरी बाह्र योगिङ जगिङ पुरा फुर्तीका साथ गरेका छौँ. यो मुटुको धड्कन बढिरहेको छ. लामो लामो श्वास प्रश्वास गर्नुहोला. बढिरहेको यो मुटुको धड्कन त्यसपछि आफ्नै स्थानमा आउँछ. आउनुहोस् अब हामी जानेछौँ अब सूर्य नमस्कारमा. सबैजना आफ्नो पूर्व दिशामा आफूलाई कस्तो ठाउँ छ, कस्तो ठाउँ उपलब्ध छ, त्यही अनुसार हामी जानेछौँ सूर्य भगवान्लाई उदाउन लगाइरहेको सूर्य भगवान्लाई वन्दन नमन गर्दै हामी जानेछौँ सूर्य नमस्कार. यहाँहरूले सावधानी, यहाँहरू सबै जानकार नै हुनुहुन्छ हामीले के गर्दा फाइदा के गर्दा बेफाइदा हुन्छ भन्ने कुरा. त्यसैले आफ्नो स्वास्थ्य अनुसार गर्नुहोला, तर विधिवत रूपमा गर्नुहोला. बाह्रवटा स्टेपको यो हाम्रो सूर्य नमस्कार हामी म्युजिकका साथ गर्नेछौँ. आउनु सबैजना.
स्वः भास्कराय विद्महे महातेजस्य धीमहि तन्नो सूर्य प्रचोदयात्। प्राण दाता पाऊं
लागी लाग्छ पार मेरो नमस्कार प्रभु बारम्बार हाम्रो नमस्कार प्रभु बारम्बार नमस्ते नमस्ते जग ज्योति सूर्य धन्यवाद सम्पूर्णलाई हामीले सूर्य नमस्कार गरेर पनि अझ हाम्रो शरीरलाई फुर्तिलो बनायौँ आउनुहोस् लामो लामो श्वास प्रश्वास गर्नुहोला हामी बिहान उठेर आएको भन्दा अहिले हाम्रो शरीर कति फुर्तिलो भइसक्यो कति लचिलो भइसक्यो यो सूर्य नमस्कारले त भनिन्छ मणिपुर चक्रदेखि सहस्र चक्रसम्मको सम्पूर्ण चक्रलाई एक्टिभ बनाइदिन्छ यो हाम्रो सूर्य नमस्कारले हामीले यो सूर्य नमस्कार यहाँहरू सबैलाई अवगत नै छ हामी जति गर्दै जान्छौँ त्यति त्यति नै यो सहज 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 हुँदै जान्छ यो हामी आफैले अनुभव गरेर थाहा भएको कुरा हो त्यसैले यहाँहरू सम्पूर्णले अवश्य पनि आनन्द प्राप्त गरिसक्नु भएको छ अब हामी थोरै हामी दण्ड थोरै गर्नेछौँ आउनुहोस् हल्का धेरै हामी समयअनुसार जानुपर्ने हुन्छ त्यसैले हामी थोरै दण्ड गर्नेछौँ त्यही दण्डहरू बाह्र दण्ड छन् त्यसले हामी थोरै मात्रामा साधारण दण्ड गर्नेछौँ आउनुहोस् हामी पहिला पर्वतासन साधारण थोरै थोरै गर्नेछौँ राम मूर्ति आउनुहोस् जसरी गयो त्यसरी नै यसरी फर्कनेछौँ हामी जति प्र्याक्टिस गरिसकेका छैनौँ यो जति गर्यो त्यति नै हुन्छ यो राम मूर्ति आउनुहोस् अब वत्स विकासक हाम्रो पुरुष दाजुभाइहरूको लागि त झनै असाध्यै राम्रो यो वत्स विकासक आउनुहोस् हामी पनि थोरै गर्न सक्छौँ वत्स विकासक आउनुहोस् अब हामी गर्नेछौँ हनुमान दण्ड सजिलो छ हामी छिटो छिटो गऱ्यो भने हाम्रो यो नस नाडीहरू सड्किन सक्छ गाह्रो हुनसक्छ त्यही भएर बिस्तारै हामी गर्न सक्छौँ पर्वतासन दायाँ खुट्टालाई दायाँको हातको नजिक लिएर आउनुहोस् यसरी जसरी सहज हुन्छ त्यसरी गर्ने प्रयास गर्नुहोला हामी थोरै थोरै गर्नेछौँ आउनुहोस् हनुमान दण्ड हनुमान दण्ड आउनुहोस् त्यसपछि अब हामी गर्नेछौँ एकैचोटि मिश्र दण्डमा सधैँभरि हामीले यो रेगुलरै गर्नुपर्छ भन्ने छैन गर्दा राम्रो तर समयलाई हामीले मध्यनजर राख्दै गर्नुपर्ने हुन्छ आउनुहोस् मिश्र दण्ड यो त सबैले गर्नुहोस् एक दुई एक दुई एक दुई एक दुई आउनुहोस् यसलाई पनि हे विश्राम गर्नेछौँ हामी अब यो हात बैठक गर्ने छैनौँ सजिलो यसरी वज्रासनमा बस्नुहोला लामो लामो प्रश्वास गर्नुहोला गाह्रो भएको छ भने यहाँहरू पनि पक्कै पसिना पसिनाले नुहाउनु भएको होला भनिन्छ हामी दिनमा दुईपटक नुहाउनुपर्छ एउटा एकपटक पानीले एकपटक पसिनाले पसिनाले यसरी हामी नुहायौँ भने हाम्रो शरीरमा कुनै पनि रोग व्याधिहरू रहनै सक्दैन यदि भएका रोग व्याधिहरू पनि पूर्ण रूपमा हटेर जान्छन् आउनुहोस् लामो लामो श्वास प्रश्वास गर्नुहोला गाह्रो भएको छ भने अब हामी जानेछौँ अर्को आसनतर्फ मन्डुका आसन जुन मन्डुका आसन हाम्रो सुगरको लागि अति नै उपयोगी हाम्रो यो पेनक्रियासको लागि अति नै उपयोगी हामी गर्नेछौँ सुगरको लागि मन्डुका आसन बसेर गर्ने हाम्रो चारवटा आसनहरू छन् मन्डुका आसन गर्नेछौँ यहाँहरू सबैलाई थाहा छँदैछ मन्डुका आसन कसरी गरिन्छ भने मभन्दा अग्रज गुरुहरू हुनुहुन्छ आउनुहोस् हामी गर्नेछौँ मन्डुका आसन सजिलो हुने गरेर आफूलाई गर्नुहोला मुटुको दमको प्रेसरको समस्या छ भने हामीले
श्वासलाई धेरै बेर रोकेर गर्नु हुँदैन, तर यो गर्दाखेरि हामीले कपालभाती गर्यौँ भने अझ सहज हुन्छ। कपालभाती गर्दा श्वास प्रश्वास रोक्न नि पर्दैन, कम्तीमा पनि हामीले सकिन्छ एक मिनट नसके त्यो पनि तिस सेकेन्ड त्यो पनि सक्नुहुन्न भने 20 सेकेन्ड 10 सेकेन्ड गरेर आफूलाई स्वस्थ बनाउनु होला। श्वास भर्दै श्वास छोड्दै छोड्दै दृष्टि अगाडि, नाभि केन्द्रमा ढुक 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 आवाज आइरहन्छ। यो मिले नमिलेको तपाईँ र आफैलाई थाहा हुन्छ। जब यो नाभि केन्द्रमा ढुक ढुक आवाज आउँछ त्यही हो हामीले गरेको आसन प्राणायाम मिलेको। आसनको साथ प्राणायाम गर्दा अझ हामीलाई धेरै फाइदा हुन्छ। हजुरहरूले बेलुकी कस्तो भोजन गर्नुभएको छ त्यही अनुसारको हाम्रो यो पेटको, हामीले बेलुका भारी भोजन खाएका छौँ भने हामीलाई यो आसनमा बस्न पनि गाह्रो हुन्छ। आसन गर्दा हामीले जति फाइदा पाउनुपर्ने हो त्यति हामीलाई फाइदा पनि आउँदैन। कतिले भन्नुहुन्छ मेरो त यो ढुकढुकी नै आउँदैन भनेर, जसले गर्दा त्यही खानपानले गर्दा हाम्रो यो त्यस्तो भएको हुनसक्छ। यो पनि तपाईँहरू आफैले अनुभव गरेर थाहा हुने कुरा। आउनुहोस् हातलाई फैलाइदिएर फेरि हामी गर्नेछौँ। फेरि बराबर दा अर्को हात माथि राखेर यसरी गर्नुहोला। यदि कसैको सुगरको बिरामी धेरै हुनुहुन्छ भने आफूले यति गरेर हामीले पुग्दैन, हामीले अलि धेरै गर्नुपर्ने हुन्छ। आउनुहोस् यसलाई नै विश्राम गरौँ। अब हामी गर्नेछौँ ससङ्का आसन। श्वास फुर्दै पछाडि श्वास छोड्दै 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 निधार भुइँमा, रिस द्वेष उत्तेजनालाई कन्ट्रोल गर्ने आसन ससङ्का आसन। यसमा पनि हामी कपाल फाती गर्न सक्छौँ। श्वास भर्दै माथि, फेरि अब एकपल्ट गर्नेछौँ हामी। श्वास छोड्दै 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 निधार भुइँमा, कति आनन्द हुन्छ यस शङ्का आसनमा बस्छ बस्दा। गुरुहरू भन्नुहुन्छ एकदम रिस उठिरहेको छ भने शङ्का आसन गर्नुहोस् रे। रिस उठेको बेलामा त हामीलाई शङ्का आसन गर्नलाई कहाँ याद हुन्छ र, रिस उठेपछि त उठिहाल्यो। विश्राम। आउनुहोस् अब हामी खुट्टालाई बायाँ तर्फ यसरी खोल्दै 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 लानेछौँ अगाडि। अब हाम्रो अर्को आसन गर्नेछौँ हामी वक्र आसन। आउनुहोस् दायाँ खुट्टालाई यसरी मोडौँ, यो पनि पेटैको लागि हो। यसमा पनि हामी कपालभाती गर्न सक्छौँ।
विश्राम अर्को साइडमा हामी एकैपल्ट गर्नेछौँ। त्यसलाई नै विश्राम गर्नेछौँ। अब हामी अर्कोतिर जानेछौँ, अर्को आसनतर्फ गौमुख आसन। यसरी जुन घुँडा माथि छ त्यही हातलाई माथि राख्नु होला। यो खुम्चाएको घुँडालाई हाम्रो यो कुर्कुच्चा हिपमा यसरी मलद्वारमा राख्यौँ भने हामीलाई कन्स्टिट्युसन सम्बन्धी समस्या हटेर जान्छ। आउनुहोस्, हामी जाडो महिनामा धेरै कपडा लगाएका हुन्छौँ, यसरी छुन पनि गाह्रो हुनसक्छ। हातलाई बिस्तारै बिस्तारै यसरी लैजानु होला। ल यसरी पकड्नु भयो भने हामी जति बेर पनि यो आसनमा बस्न सक्छौँ। यसमा पनि कपाल भाती विश्राम। अब अर्को साइडतर्फ हामी एक एक पटक नै गर्नेछौँ। यसरी हात पक्रिँदैन भने यसरी बिस्तारै लैजानुहोस्। अवश्य पनि हामी यसरी पछाडिको हातलाई पक्रन सक्छौँ। विश्राम। आउनुहोस्, यसलाई पनि हामी विश्राम गर्नेछौँ। अब हामी पेटको बलले गर्नेछौँ तिनवटा आसन। आउनुहोस्, अब हामी घोप्टो परेर मकर आसन। हामी विश्राम जस्तै पनि हुन्छ यसले। एउटा एउटा खुट्टा पाले पालो यसरी हामी हिपमा छुने गरेर यसरी गर्नेछौँ। दुवै खुट्टाले पनि यसरी गर्न सक्छौँ। आउनुहोस्, अब हामी अर्कोतर्फ जानेछौँ, अर्को आसनतर्फ भुजङ्ग आसन। कोही नयाँ हुनुहुन्छ भने बिस्तारै यसरी छातीलाई मात्रै टाउकोलाई मात्रै उठाउनु होला। पछाडिको खुट्टालाई जोडेकै अवस्थामा श्वास भर्दै दृष्टिमाथि, श्वास छोड्दै तल। यो भुजङ्ग आसनकै पोज हो अर्को। हल्का कुइनालाई उठाइदिनु होला। हामी बिस्तारै बिस्तारै गर्दै गयौँ भने पूर्ण हामीले पूर्ण भुजङ्गासनमा सहजै गर्न सक्छौँ। यसरी अब छातीले अझै आफ्नो हातलाई छातीनिर लिएर आउनुहोस्। श्वास भर्दै पुरै उठाउनुहोस्। यो पनि भुजङ्गासनकै पहिलो पोज। श्वास छोड्दै तल आउनु। छातीमा मानिर हात, देब्रे हात तल, पूर्ण भुजङ्गासन दाहिने हात माथि। श्वास फर्दै माथि लैजानुहोस्, दृष्टिलाई माथि, श्वास छोड्दै तल। फेरि हातलाई चेन्ज गर्नुहोस्, फेरि श्वास फर्दै माथि, श्वास छोड्दै तल। यसलाई हामी छिटो छिटो पनि गर्छौँ, गर्न सक्छौँ, जसले हाम्रो शरीरमा भएको मोटोपनलाई पनि हटाइदिने। धेरै बेर हामी यसरी गर्न सक्छौँ। आउनुहोस्, यसलाई पनि विश्राम गरौँ। अब हामी गर्नेछौँ त्रिभुजनासन, भुजङ्गासन। खुट्टालाई फटाइदिनु होला, हातलाई पनि दायाँमा यसरी राखिदिनु होला। श्वास फर्दै दायाँ तर्फबाट बायाँ कुर्कुच्चामा हेर्नेछौँ हामी। श्वास छोड्दै छोड्दै तल, फेरि श्वास फर्दै बायाँ तर्फ हेर्नेछौँ। दायाँ कुर्कुच्छामा देख्ने गरेर आफ्नो दृष्टि, श्वास छोड्दै फेरि एकपटक फेरि अर्को साइडमा एकपटक श्वास छोड्दै आउनुहोस्। यसलाई पनि विश्राम गर्नेछौँ।
अब हामी गर्नेछौँ कुभ्रासन, छाती र छातीसम्मको भागलाई पुरै उठाइदिनुहोस्। श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। अब हामी गर्नेछौँ सल्वासन, हातलाई थाइको मुनि राख्नुहोला, माथि फर्काएर त्यसपछि हामी दायाँ गोडालाई बिस्तारै उठाउनेछौँ। श्वास छोड्दै तल, श्वासलाई भर्दै लानुहोस् माथि, सिधा गर्नुहोला गोडालाई, खुट्टालाई सिधा गर्नुहोला। श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। अब हामी दुवै खुट्टाले पनि गर्न सक्छौँ आफ्नो शरीरको अवस्था अनुसार। श्वास छोड्दै तल, श्वास छोड्दै तल। आउनुहोस् अब अर्को, यसको अर्को आसन। हामी हातलाई देब्रे हातलाई कम्मर मुनि, दाहिने हातलाई अगाडि, विपरीत हात खुट्टा उठाउनेछौँ। श्वास छोड्दै तल, दायाँ बायाँ बराबर। आउनुहोस् अब हामी अर्को, यही सर्वासनको अर्को पोज। हामी पछाडि हातलाई समातेर चपक्क टाउको र छातीसम्मको भागलाई, कम्मरसम्मको भागलाई यसरी जति सक्दो हामी उठाउनेछौँ। श्वास छोड्दै तल, श्वास भर्दै, श्वास छोड्दै तल। आउनुहोस् यसलाई पनि यहीँ विश्राम गर्नेछौँ। अब हामी ढाडको बलले थोरै थोरै गर्नेछौँ, ढाडको बलले गर्नेछौँ। हाम्रो ढाडको बलले गर्ने पाँचवटा छन्, जति समयले भ्याउँछ हामी त्यही अनुसार गर्नेछौँ। आउनुहोस् खुट्टालाई जोड्नुहोला, मर्कटासन, ढाडको लागि असाध्यै राम्रो आसन यो। विपरीत साइडमा हाम्रो जोडेको घुँडालाई दायाँ साइड, हाम्रो शिरको भागलाई बायाँ साइडमा यसरी लानेछौँ। फेरि अर्को साइडमा छाडलाई कति आनन्द आउँछ हेर्नुहोस् त। अब खुट्टालाई फटाएर हामी एक एक पटक मात्रै गऱ्यौँ, किन भन्दा हामी सावहेमयको पाबन्दीमा रहेर गर्नुपर्ने हुन्छ। खुट्टालाई अलिकति फटाइदिएर, एक फुट जति फटाइदिएर, जुन घोडा माथि छ त्यही घोडाले कुर्कुच्चामा चुनी गरेर अझ आनन्द आउँछ हेर्नुहोस्। अघिको फर्स्ट पोज भन्दा अझ यसले अझ आनन्द आउँछ ढाडको लागि। हेर्नुहोस् ढाडको लागि असाध्यै उपयोगी आसन यो। कम्तीमा पनि हामी 10 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट कति हुन्छ त्यतिमा बस्न सक्छौँ हामी। आउनुहोस् अब हामी अर्को, यसको अर्को पोज छ। दायाँ खुट्टालाई पुरै उठाउनुहोला, बायाँ तर्फको हातमा लैजानुहोला, त्यसपछि पक्रनुहोस् खुट्टालाई, हामी दृष्टि दायाँतर्फ यसरी। अझ हाम्रो शरीर यो ढाडलाई आनन्द आउँछ। आहा कति आनन्द आएको छ हेर्नुहोस् त। विश्राम, फेरि अर्को साइडमा आउनुहोस् विश्राम, यसलाई पनि विश्राम गरौँ। आउनुहोस् अब हामी पवन मुक्त आसन। एउटा खुट्टालाई पुरै उठाउँदै लानुहोला दायाँ खुट्टालाई, त्यसपछि मोड्नुहोस् चपक्क यसरी समाउनुहोला। त्यसपछि हामीले ढाडको समस्या छैन भने हामीले टाउकोलाई हाम्रो उसलाई अनुहार यसरी चिउँडोसम्म, यसरी घुँडालाई यसरी चिउँडोसम्म लान सक्छौँ। पवन मुक्त, हाम्रो पेटमा भएका ग्यास हावाहरू यसले मुक्त गराउँछ यो आसनले। बिस्तारै राख्नुहोला, फेरि बायाँ खुट्टालाई यसरी मोडेर ल्याउनुहोला, बिस्तारै चिउँडोसम्म घुँडालाई ल्याउनुहोला यसरी। विश्राम, फेरि अर्को पवन मुक्तको दोस्रो पोज, दुवै खुट्टालाई यसरी जोड्नुहोला,
टाउकोलाई उठाएर ढाडको समस्या छ भने उठाउँदै नउठाउनु होला। टाउकोलाई झन् समस्या हटेर जानुको सट्टा बल्झेर आउनेछ, आउनुहोस् फेरि उठाएर हामी विश्राम आउनुहोस्। अर्धहल आसन गर्नेछौँ हामी, पाले पालो एउटा एउटा खुट्टा यसरी दायाँ बायाँ पालै पालो यसरी उठाउनेछौँ। यो मोटापाको लागि असाध्यै राम्रो, मोटापाको लागि हामी हाम्रो खानपान सही छैन, हामी चाहिने भन्दा बढी हाम्रो शरीरमा बोसो मोटोपन रहिरहेको हुन्छ, त्यसैले हामी यी व्यायामहरूबाट आसनहरूबाट हाम्रो शरीरमा भएका सम्पूर्ण रोग व्याधि हटेर गयो भने हाम्रो शरीरमा मोटोपन पनि रहँदैन, कुनै रोग व्याधिहरू पनि रहँदैन। आउनुहोस् दुवै खुट्टाले पनि हामी गर्न सक्छौँ, ढाडको समस्या नहुनेले है त हजुर, यो ढाडको समस्या नहुनेले दुवै खुट्टा जोडेर खुट्टालाई दुवै जोडेको खुट्टालाई गोडालाई तल भुइँमा छुनी गरेर नछुनी, यसरी टच चाहिँ नगर्नु होला, अलिकति जमिनभन्दा अलिकति माथि नै होस्, यसरी हामी 150-150 यसरी गर्न सक्छौँ भने हाम्रो शरीरमा भएको मोटोपन सबै हटेर जानेछ। श्वास बढ्दै माथि, श्वासलाई छोड्दै तल, श्वास प्रश्वास मिलाउनु भयो भने हजुरहरूले निकै बेरसम्म पनि गर्न सक्नुहुन्छ यसरी। विश्राम आउनुहोस्। अब हामी गर्नेछौँ पादवृत्ता आसन, पादवृत्ता आसन पनि यसरी पालै पालो एउटा एउटा खुट्टाले, यहाँहरूलाई अझ मोटोपन हुनुहुन्छ भने दुवै खुट्टा जोडेर एकैसाथ गर्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसार। क्लकवाइज एन्टी क्लकवाइज दुवैतिर बराबर जति गर्छौँ हामी दुवैतिर बराबर। अब दुवै खुट्टा जोडेर एक दुई तिन चार पाँच छ सात आठ नौ दस, विपरीत एक दुई तिन, अल्छी नगरिकन गर्नु होला हजुरहरू सम्पूर्णले, चार पाँच छ सात आठ नौ दस, विश्राम। यहाँहरूले आशा छ सम्पूर्णले गरिराख्नु भएको छ आफ्नो क्षमता अनुसार। अब हामी जानेछौँ साइक्लिङतर्फ, साइक्लिङ पनि कैची यसरी साइक्लिङ एउटा एउटा खुट्टाले हिँड्नुहोस्, कहाँसम्म हिँड्न सक्नुहुन्छ यसरी, कहिले कहिले यसरी गर्नुहुन्छ त्यसरी इफेक्टिभ हुँदैन, खुट्टालाई अलिकति तलसम्म लानु होला अनि यसरी फुल कैची फुल साइक्लिङ गर्नु होला, उल्टो सुल्टो दुवैतिर, जसले गर्दा हाम्रो शरीरको ब्यालेन्स रहन्छ। यहाँले यो पनि मोटापाकै लागि पनि हो अति उपयोगी, यहाँले म त मोटो छु मोटो छैन मैले गर्नु पर्दैन त्यो होइन, हाम्रो यो योगको व्यायामले हाम्रो शरीरमा भएका मोटोपन अब दुवै खुट्टाले पनि गरौँ ब्यालेन्समा पनि ल्याइदिन्छ हाम्रो यही व्यायामहरूले, दुवैतिर बराबर विपरीत आउनुहोस्। अब हामी यसलाई पनि यही विश्राम गर्नेछौँ, हामी यति धेरै व्यायाम गरेर हाम्रो शरीर फुर्तिलोको साथ हल्का मात्रामा थकित पनि भएका छौँ। आउनुहोस् अब हामी गर्नेछौँ शवासन, सबैलाई मनपर्ने आसन शवासन, प्रत्येक परिश्रम पछिको विश्राम। आउनुहोस् हाम्रो यो शरीरलाई धरती मातामा यसरी सुम्पिनेछौँ, आँखा बन्द गरेर खुट्टालाई अलिकति फटाइदिनु होला, हामी एकैछिन
एक दुई मिनट को म्यूजिक का साथ हम इसी आफूले आनन्दित साथ आफूले आफ्नो शरीरलाई नियाल्दै नियाल्दै लानेछौँ। यो भित्री मनले दायाँ कुकुचाको भागदेखि हेर्दै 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 शरीरको माथि शिरसम्म हेर्नुहोला। बायाँतर्फ यसरी लैला हेर्दै हेर्दै दृष्टि हेर्दै हेर्दै बायाँतर्फको कुकुचासम्म लानुहोला। आफ्नो शरीरलाई बिस्तारै बिस्तारै चलाउनुहोला। खुट्टालाई हातलाई मुठी खोल्दै गर्नुहोला। बिस्तारै बिस्तारै हामी यसरी खुट्टालाई चलायमान गर्नेछौँ, हातलाई पनि गर्ने यसरी चलायमान गर्नेछौँ। हातलाई माथि उठाउनुहोला, दुवै हात रगड्नुहोला तातो तातो हातले। यो सेकेको हत्केलाले हाम्रो अनुहारमा यसरी आँखामा यसरी सेकिदिनु होला। आँखामा भएका कमी कमजोरीहरू सबै हटेर जानेछन्। आउनुहोस् हामी शरीरलाई तनक्क तन्काउनेछौँ ताडासनमा। यसरी आउनुहोस्। अब हामी देब्रे कोल्टे फेर्दै हामी उठ्नेछौँ शवासनबाट। बिस्तारै बिस्तारै आउनुहोस्। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब हामी जानेछौँ प्राणायामतर्फ। सजिलो आसनमा बस्नुहोला। सुखासन, पद्मासन, अर्ध पद्मासन कसरी सहज हुन्छ यहाँहरूलाई? आफूलाई सहज हुने आसनमा बस्नुहोला। स्थिरम सुखम आसनम, जुन आसनमा बस्दाखेरि हाम्रो मन शान्त हुन्छ, हाम्रो ध्यान अन्त जाँदैन, त्यही आसनमा बसेर गर्दा यहाँहरूले पूर्ण रूपमा फाइदा पनि हुन्छ, हामीलाई यसरी बस्दाखेरि सहज पनि हुन्छ। आउनुहोस् हामी सजिलो आसनमा बस्नेछौँ। हातलाई ज्ञान मुद्रा ध्यान मुद्रामा राख्नेछौँ। भास्त्रिका प्राणायाम हामी 5 मिनट गर्नेछौँ। सावधानी, यहाँहरूले हामी 2-3 तरिकाबाट गर्न सक्छौँ भास्त्रिका प्राणायाम। मन्द मध्यम तीव्र गति, आफ्नो शरीरको स्वास्थ्य अनुसार, मुटुको दमको प्रेसरको समस्या हुनेले छिटो छिटो गर्नु हुँदैन। त्यसैले आफ्नो शरीरको क्षमता कस्तो छ त्यही अनुसार यहाँहरूले गर्नुहुनेछ। जसले हाम्रो यो भास्त्रिका प्राणायामले हाम्रो फोक्सोको लागि अति नै उपयोगी यो प्राणायाम भास्त्रिका प्राणायाम 7 करोड 30 लाख सेल्सहरूलाई एक्टिभ बनाउने प्राणायाम भास्त्रिका प्राणायाम। लामो श्वास भर्नुहोला, गहिरो श्वास छोड्नुहोला। भनिन्छ जति लामो श्वास प्रश्वास त्यति लामो आयु। त्यसैले अहिलेको यो कोभिडको महामारीमा त झनै भास्त्रिका प्राणायाम अति नै उपयोगी। हामी
हामी छिटो छिटो पनि गर्न सक्छौँ। म्युजिकका साथ हामी गर्नेछौँ 5 मिनट पास्तिका प्रणाम। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत कर दई मन ले कर दई मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, दियो मा दीप जलाई, कंठनाद को घंट बजाई, नयन दियो मा दीप जलाई, कंठनाद को घंट बजाई, शुद्ध भावले आरती कर दई, शुद्ध भावले आरती कर दई, स्वागत कर दई मन ले गुरुजी, स्वागत कर दई मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी, कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मन ले सदा रिझाई, श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मन ले सदा रिझाई, जीवन भर अब सेवा कर दई, जीवन भर अब सेवा कर दई, स्वागत कर दई मन ले गुरुजी, स्वागत कर दई मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी, कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत कर दई मन ले गुरुजी, स्वागत कर दई मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। कति मिठो म्युजिक को साथ, यति मिठो धुन, मनै आनन्दका साथ हामीले भास्तिका पढ्यौँ।
गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई आशा छ, यहाँहरू सम्पूर्णले आनन्दका साथ लिइरहनु भएको होला। यसपछि हामी जानेछौँ कपालभातीमा। हामी भास्त्रिका प्रणाम 5 मिनटपछि हामी कपालभातीमा जानेछौँ। कपालभाती हाम्रो रहेको छ यो प्रोटोकल अनुसार 30 मिनटको। यहाँहरूले अवश्य पनि कति दिन भइसक्यो हाम्रो यो योग चौतारी मञ्चमा 30 मिनट कपालभाती सुरु भएको, कति आनन्द हुन्छ। सुरु सुरुमा हाम्रो यो चञ्चल मनलाई एकाग्र गर्न, हाम्रो जुन एउटै प्राणायाममा एकाग्र गर्न, आसनमा बसेर यो प्राणायामहरू गर्नलाई निकै कठिन हुन्छ। तर हामी सबैजना योग प्रेमी भइसकेका छौँ, जति गर्यो त्यति आनन्द आनन्दको अनुभूत हुँदै जान्छ। त्यसैले हामी गर्नेछौँ अब कपालभाती। अघि हामीले ध्यान मुद्रा ज्ञान मुद्रामा राख्यौँ भने अहिले हामी वायु मुद्रामा पनि राख्न सक्छौँ, आफ्नो शरीरको अवस्था अनुसार। हाम्रो थुप्रै मुद्राहरू छन्। वायु मुद्रा, अपान वायु मुद्रा हाम्रो वायु विकार सम्बन्धी समस्याहरूलाई निवारण गर्ने वायु विकार सम्बन्धी। त्यसैले हामी वायु मुद्रा, अपान वायु मुद्रा आफूलाई कुन सहज हुन्छ आफ्नो अवस्था अनुसार यसरी राख्नेछौँ। हामी गर्नेछौँ कपालभाती। कपालभाती अति नै उपयोगी, जसले गर्दा हाम्रो पेटका सम्पूर्ण जति पनि हाम्रो समस्याहरू छन्, हजुरहरूले मलाई यो रोग त्यो रोग भन्नै पर्दैन, हामीले हाम्रो रोगको घर नै यही पेट हो। हाम्रो यो पेटलाई हामी स्वस्थ बनाएनौँ भने हामीलाई सम्पूर्ण जति पनि हामीलाई समस्याहरू, अहिले सुगर, प्रेसर, कति थाइराइड, कति कति यो रोगहरू त प्रायः छँदैछ, ग्यास्ट्रिक। त्यसैले हाम्रो शरीरलाई स्वस्थ बनाउनलाई हामी गर्न जाँदैछौँ 30 मिनट कपालभाती प्राणायाम। यहाँहरूलाई गाह्रो हुन्छ भने खुट्टालाई सहज हुने तरिकाले, घुँडाको समस्या छ भने यसरी धेरै बेर घुम्चाएर नबस्नुहोला, झन् गाह्रो भएर आउँछ यो घुँडामा समस्याहरू, घुँडा खिने समस्याहरू, कसैको घुँडा खुनिने समस्याहरू हुन्छन्, कसैको सुरुवात भइरहेर यसो पीडा भइरहेको हुन्छ। त्यसैले हामीले खुट्टा खोलेर पनि गर्न सक्छौँ, हामी चेयरमा बसेर कतै आड लगाएर यसरी बस्न सक्छौँ, सहज हुने तरिकाले बस्नुहोला। म पनि एउटा छोटो भजन यहाँहरूलाई सुनाएर आनन्दित बनाउने प्रयास गर्नेछु। स्वर त्यति मिठो नभए पनि गीतको भावलाई सुनेर कपालभाती गर्दै जानुहोला। ढाड गर्दन कम्मर बेला बेलामा सिधा गर्नुहोला, किन भन्दा यो 30 मिनटको गर्दै जाँदाखेरि ढाड कुप्रो कुप्रो हुन्छ, हाम्रो मन पनि भाग्दै जान्छ। यो मन भन्ने कुरा यति चञ्चल हुन्छ नि, हामीलाई सम्हाल्नै गाह्रो हुन्छ। एकैछिन आँखा बन्द गर्यो, त्यसपछि यो मन कता कता भाग्छ भाग्छ। त्यसैले हामीले यो भागेको मनलाई भनिन्छ हाम्रो यो मनले हामीलाई दासी बनायो भने हामीले मनलाई कन्ट्रोल गर्नै सक्दैनौँ। हामीले मनको दासी होइन, हामीले मनलाई आफूतर्फ मोड्ने, हामीले मनलाई आफ्नो दासी बनाउन सिक्ने प्रयास गर्नुपर्छ अरे, अनि मात्र हाम्रो यो मनले जे भन्यो त्यही मान्छ। आउनुहोस् अब हामी यो एउटा भजन सुनाउन गइरहेको छु यहाँहरूलाई, कपालभाती गर्दै जानुहोला। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै तै राम हो जसले मिठो बोल्दछ अरे। जसको मिठो बोली, जसको राम्रो व्यवहार छ, उसलाई सबैको प्रिय हुन्छ, उसलाई सबैले मन पराउँछन्। त्यस्तै छ यो गीतको बोल पनि। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोला शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोला शरीर मात्र हो,
यो त खाली माटो हो, आत्माको यो मन्दिर हो। तिमी रुदा जगत हाँस्छ, किन होला सोध्यौ कि? तिमी रुदा जगत हाँस्छ, किन होला सोध्यौ कि? तिमी हाँस्दा जगत रुन्छ, यसको कारण सोध्यौ कि? यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै हाम्रो घरमा आउँछन्, साधु सन्त घुम्दै फिर्दै हाम्रो घरमा आउँछन्। ज्ञानको कुरा सोधा अनि निन्दा कहिले नगर, साँचो साँचो बोला अनि झुठो कहिले नबोला, साँचो साँचो बोला अनि झुठो कहिले नबोला। ईश्वरको भक्ति गर्ने बाटो तिमी खोज, ईश्वरको भक्ति गर्ने बाटो तिमी खोज। ते यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। प्राणसित आत्मा जान्छ शरीर यो छोडेर, प्राणसित आत्मा जान्छ शरीर यो छोडेर। कहिले ज्ञान आउँछ तिम्रो, जीवन बित्यो भुलेर। देखे जाति जगत सबै मेरै हो भन्ने सबै, देखे जाति जगत सबै मेरै हो भन्ने सबै, रुदै खाली हात गए मै हुँ भन्ने सबै, रुदै खाली हात गए मै हुँ भन्ने सबै। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। त्यही नै त राम हो, जसले मिठो बोल्दछ। त्यही नै त राम हो, जसले मिठो बोल्दछ। धन्यवाद हजुर। गीतको भावले भन्दैछ, त्यही नै त राम हो, जसले मिठो बोल्दछ। त्यसैले यो हाम्रो यो मानव रूपी संसारमा कति नै जिउनु छ र जति जिउने छौँ, हामी सबैलाई मिठो शब्द बोलौँ, राम्रो व्यवहार गरौँ, त्यही नै जसले हामीलाई यो मनलाई आनन्द दिनेछ, सुख दिनेछ, शान्ति दिनेछ। हाम्रो व्यवहार राम्रो भयो भने अरूले पनि राम्रो व्यवहार गर्नेछन्। हामीले साँचो बोल्न सक्यौँ भने हामी सधैँ शिर ठाडो गरेर अरूको सामु इज्जतका साथ उभिन सक्छौँ। यही भन्दैछ गीतको भावले। यहाँहरू सम्पूर्ण ओम, कस्तो लाग्यो यहाँहरूलाई भजन? हामी गर्दैछौँ कपालभाती प्रणाम। यहाँहरूले पक्कै पनि आनन्द लिइराख्नु भएको होला, कपालभाती गर्दै ठाडलाई बेला बेलामा सिधा गर्नुहोला, हातको मुद्रालाई कसरी आफूलाई फाइदा हुन्छ त्यही अनुसार गर्दै जानुहोला। यहाँहरूलाई एक भजन सुनाए, फेरि पनि सुनाउनेछु। आशा छ यहाँहरूले आनन्दले सुन्नुहुनेछ, पक्कै पनि बोर अवश्य हुने छैन। सधैँभरि म्युजिकमा सुनिरहनु भएको छ, तर आज मैले यहाँहरूलाई सुनाउन गइरहेको छु। फेरि अर्को भजनतर्फ सुनाउनेछु म यहाँहरूलाई।
देशभक्ति सङ्ग छ यो। देशको लागि हामी के गर्न सक्छौँ, यही सन्देश भन्दैछ यो गीतले। शिशिर योगीको यो स्वरमा सुनाउन गइरहेको छु। हामी हाँसेपो देश हाँस्छ, देश हँसाउने हामी हौँ। हामी बाँचेपो देश बाँच्छ, देश बचाउने हामी हौँ। हामी हाँसेपो देश हाँस्छ, देश हटाउने हामी हौँ। हामी बाँचेपो देश बाँच्छ, देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। मिलीजुली गरौँ काम, देश फुटाउने धेरै छन्। गाउँ बस गाउँ बनाऊ, सहर बसाऊ, पौर गर्ने थोरै छन्। मिलीजुली गरौँ काम, देश फुटाउने धेरै छन्। गाउँ बनाऊ, सहर बसाऊ, पौर गर्ने थोरै छन्। पौर गर्ने थोरै छन्, पौर गरे पो देश बन्छ। पौर गर्ने हामी हौँ, हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। एक फेराको जुनियो के गरेर जानु छ, पर्दा पछाडि रुनु भन्दा ठाडो सिर पार्नु छ। एक फेराको जुनियो के गरेर जानु छ, पर्दा पछाडि रुनु भन्दा ठाडो सिर पार्नु छ। ठाडो सिर पार्नु छ, आँखा खोले पो देश देखिन्छ। देश देख्ने हामी हौँ, दे हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। हामी हाँसे पो देश हाँस्छ, देश हँसाउने हामी हौँ। हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। धन्यवाद हजुर। जुन यो भक्ति सङ्गीत, देशभक्ति सङ्गीतले यति मिठो भावका साथ आफ्नो शब्दहरू यसमा पोखिएको छ, जुन हामी यो देशभक्तिको भाव हामी बनाउन सक्छौँ यही योग साधनाबाट, यही योग ध्यान प्राणायामको मार्फत। हामीले हामी आफू स्वस्थ त देश समाज स्वस्थ, परिवार स्वस्थ, देश स्वस्थ। जति हामी योग साधनामा भिज्दै जान्छौँ, रम्दै जान्छौँ, यो मनमा साँच्ची नै एउटा देशभक्तिको भाव एकदमै आउँदो रहेछ। त्यसैले हामीले आफूलाई यो जीवनलाई सफल पार्नको लागि आफूले सिकेका ज्ञानको कुराहरू, आफूले सिकेका अग्रज गुरुहरूबाट ज्ञानका कुराहरू आफूले सिकेर आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई सिकाउन सक्छौँ, जसले गर्दा यो राष्ट्र, यो देश हामी
एक हुन्छौँ, यस्तै यस्तै भाव व्यक्त गरेको छ यो गीतले। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अवश्य पनि आनन्दका साथ यहाँहरूले गर्दै गर्नुभएको छ कपालभाति। मनमा अत्यन्त भाव भक्तिका साथ गर्नुहोला, आहा मैले त आधा घन्टा कपालभाति गरेको छु, जसले मेरो शरीरमा भएका सम्पूर्ण रोग व्याधिहरू हटिरहेका छन्। यदि हाम्रो शरीरमा कुनै समस्या छैन भने पनि आहा कति आनन्द, मैले गरेका यी कपालभातीले मलाई कुनै पनि रोग समस्याले सताउने छैन। सदा म यही योग साधनालाई अगाल्नेछु। यसरी नै मैले 30 मिनट यो कपालभातीलाई अगाल्न सकेँ भने, गर्न सकेँ भने म सधैँ स्वस्थ हुनेछु। हामी कति रोगले ग्रसित भएर हस्पिटलको बेडसम्म मृत्युको शय्यामा हामी मृत्युलाई कुरिरहेका हुन्छौँ। त्यसैले हामीले यी समस्याहरूबाट टाढा रहनु छ यही योग साधना प्राणायाम गरेर। अझै हाम्रो समय अति नै बाँकी छ, अझै यहाँहरूले कपालभाति गर्दै जानुहोला। यहाँहरूलाई म भजन सुनाउँदै जानेछु, पक्कै पनि बोर हुनुभएको छैन होला। यहाँहरूले बेला बेलामा ढाडलाई सिधा गर्नुहोला, हातलाई आफ्नो मुद्रामा सहज हुने गरेर राख्नुहोला। जसरी हामी यी योग साधनाले हाम्रो मनलाई सत्कर्ममा लगेको हुन्छ, दिन दुखीलाई दया माया भावको प्रकट भइरहेको हुन्छ, त्यसै गरी एउटा यो गीत छ भजन भन्दा पनि एउटा यो दुखी भरियाको कहानी छ। यो दुखी भरियाको कहानीसँगै हाम्रो भनिन्छ नि, 12 छोरा 13 नाति बुढोको धोक्रो काँधै माथि, छोरा छोरी जत हुर्के बढे आखिरमा यो बुढो शरीर, यो आमा बाउको बुढो शरीर एक्लै हुन जान्छ। त्यस्तै त्यस्तै भाव छ यो, तर यो खास भरिया बटुवाको जीवन कहानी छ यसमा। आज काम गरे खाना पाइयो, नत्र भोक भोकै बस्नुपर्ने अवस्था हाम्रो देशमा पनि त्यस्तै छ। हाम्रो यो दुःखको एउटा भाग भक्तिपूर्ण गीत म यहाँहरूलाई सुनाउन गइरहेको छु। माफ गर्नुहोला, यो भक्ति भजनको गीत त छैन, एउटा हेर्दाखेरि क्रान्तिकारी जस्तो पनि लाग्ला, तर मलाई असाध्यै मनपर्ने यो भजन, यो सङ्गीत, यो गीत। पहिला पहिला यो एकदमै चलिरहेको, यो म अलि सानै हुँदाखेरि स्कुलमा पढ्ने बेलामा यो सुन्ने गरिन्थ्यो। यो हाम्रो दसैँको बेलातिर हाम्रा वरपरका दाजुहरूले यो नाटक गरेर गीतहरू सुनाएर मञ्चहरू बनाएर त्यस्तो त्यस्तो कार्यक्रमहरूमा मैले सुनेको थिएँ। यो यहाँहरूलाई त्यही प्रस्तुत गर्न गइरहेको छु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो आशी झन् ठुला दुःखले घेरेको, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो आशी झन् ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिले पनि सुधिएन कर्मा, वैशाखको धूपमा पनि सुख पाइन मैले, वैशाखको धूपमा पनि सुख पाइन मैले,
साउनको बाढी पहिरो भन्न पाइन मैले निमुखो यो सर्वहारा सातुको कोसेली पुकायो भिजेको जिउको सारा डाँडामा पसिना सुकायो सिमली छायामा बसी परिया लामो सास फेरेको उमेर भइसक्यो आसी चन्ठुला दुःखले घेरेको छोरीहरू हुर्के बढे घर घर गए छोरीहरू हुर्के बढे घर घर गए छोराहरू पाँचै भाइ मुगलानिया भए नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने मागेर चोरेर भएन पसिना नझारी केही छैन बोकेर अर्कैको भारी जिन्दगी थामेको जुहारी सिमली छायामा बसी फरिया लामो सास फेरेको कहिले काहीँ साथ दिने बुढी थिए घर कहिले काहीँ साथ दिने बुढी थिए घर छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर मलाई भन्दा छिट्टै आयो उसलाई पापी काल मलाई भन्दा छिट्टै आयो उसलाई पापी काल हात खुट्टा सुनाएर गुमाई उसले चोला सम्झेर पुरान दिन आँखामा समुन्द्रै छल्कियो छन्देरै साउको ऋण सम्झेर हृदय सल्कियो सिमली छायामा बसी फरिया लामो सास फेरेको उमेर भइसक्यो आसी चन्ठुला दुःखले घेरेको नुन तेल लुगा छैन महँगो रासन नुन तेल लुगा छैन महँगो रासन मेरो उमेर भन्दा बुढो अत्याचार शासन यो व्यवस्था र उन्जेल पाइन सास फेर्न यो व्यवस्था र उन्जेल पाइन सास फेर्न मै बुढो नि जान्छु अब अत्याचारलाई घेर्न उठ हे भरिया ज्यामी यो देश खरानी भइसक्यो गइसक्यो यो हाम्रो जुनी अब त अबेला भइसक्यो उठ हे भरिया ज्यामी यो देश खरानी भइसक्यो गइसक्यो यो हाम्रो जुनी अब त अबेला भइसक्यो गइसक्यो यो हाम्रो जुनी अब त अबेला भइसक्यो गइसक्यो यो हाम्रो जुनी अब त अबेला भइसक्यो धन्यवाद सम्पूर्ण ओम हजुर मैले यो गीत सुनाएँ हजुरहरूलाई कस्तो लाग्यो धेरै धेरै धन्यवाद पक्कै पनि आनन्दले सुनिदिनु भयो होला हाम्रो यो कपाल भातीका साथ आज मैले हजुरहरूले सधैँ म्युजिकमा सुन्ने गर्नुहुन्थ्यो आज मैले आफ्नो केही भजनहरू केही गीतहरू प्रस्तुत गर्दै गएँ क्षमा चाहन्छु यहाँहरूलाई कुनै अप्ठ्यारो भएको भए हामी गर्दैछौँ कपाल भाती प्रणाम बेला बेलामा ढाडलाई सिधा गर्नुहोला अझै हाम्रो बाँकी छ पाँच मिनट नै लगभग जति बाँकी छ
अब हामी छोटो एउटा म्युजिकका साथ गर्नेछौँ अझै 5 मिनट कपालभाति। यहाँहरूले गर्दै गर्नुहोला आनन्दका साथ, धारलाई बेला बेलामा सजिलो गर्नुहोला, आफ्नो मुद्रालाई अवस्था अनुसार राख्नुहोला। गर्दैछौँ हामी कपालभाति म्युजिकका साथ, लय के साथ का। तन मन जीवन चलो सवार, योग मार्ग अपनाए, वैर भाव को त्याग सभे हम, गीत मिलन के गाए। मन जीवन चलो सवार, योग मार्ग अपनाए, वैर भाव को त्याग सभी हम, गीत मिलन के गाए। तन मन जीवन चलो मन जीवन
जवान बने सब साधक संशय सभी मिटाए सम्पूर्णलाई धेरै धेरै धन्यवाद देखिरहेको छु। आनन्दले कपालभाति गरिरहनु भएको छ आदरणीय गुरुजन लगाए सम्पूर्ण अग्रज गुरुहरू लगाए सम्पूर्ण योग अनुरागी महानुभावहरूले आनन्द अत्यन्त आनन्दको साथ गरिरहनु भएको छ। हाम्रो यो कपालभाति पनि सकिएको छ, अलिकति समय बढी भएछ भने माफी चाहन्छु। आउनुहोस् अब हामी खुट्टालाई खोल्नेछौँ एकैछिन। हाम्रो यो गाह्रो भइसक्यो होला कतिलाई, खुट्टालाई यसरी एकैछिन खोल्नेछौँ। हामी हाम्रो कम्मरभन्दा मुनि छवटा सूक्ष्म व्यायामहरू छन्, त्यसलाई गर्नेछौँ हामी। आउनुहोस् खुट्टाको औँलालाई पुरै यसरी खुम्चाइदिनु होला। हेर्दाखेरि हामी भनिन्छ सूक्ष्म, हेर्दाखेरि सूक्ष्म तरिकाले गरे जस्तो लाग्छ, तर हामीलाई धेरै फाइदा दिन्छ। हाम्रो यो नस नाडीहरू लाई धेरै फाइदा दिन्छ। हाम्रो यो खुट्टा फर्किने समस्याहरू हुन्छ, खुम्चेर बसेका नस नाडीहरूलाई एक्टिभ बनाइदिन्छ। आउनुहोस् अगाडि यसरी लैजानु होला, श्वास प्रश्वास, श्वास पर्दै श्वास छोड्दै। आउनुहोस् घुमाइदिनु होला दायाँ बायाँ दुवैतिर बराबर, उल्टो सुल्टो दुवैतिर बराबर। आउनुहोस् अब हामी गर्नेछौँ शक्ति पिसासन, श्वास फोर्दै श्वास छोड्दै थोरै थोरै गर्नेछौँ हामी। 30 मिनट कपालभाति गर्दा यहाँहरूलाई चिसो पनि लागिसक्यो होला, जाडो मौसम छ, तर हामी आफ्नो अवस्था अनुसार तीव्र गतिमा गऱ्यौँ भने हाम्रो शरीर भएको चिसोपन पनि हटेर जान्छ। आउनुहोस् यसलाई पनि विश्राम गरौँ। आउनुहोस् हामी अब कटी सौन्दर्य आसन गर्नेछौँ, स्थिर कटी सौन्दर्य आसन पनि गर्न सक्छौँ हामी। यसरी बिस्तारै कटीलाई सुन्दर बनाउने आसन, जुन हात माथि छ त्यतातिर दृष्टि, यसरी अब फटाफट पनि गर्न सक्छौँ हामी, छिटो छिटो पनि, साइडमा भएको मोटोपनलाई पनि यसले हटाइदिन्छ, साथै गर्दनको आँखाको लागि पनि व्यायाम हुने। हेर्नुहोस् त आँखा पनि यसरी जुन साइडमा हामी हात लान्छौँ त्यही साइडमा दृष्टि यसरी हेर्दै गयो भने हाम्रो आँखाको पनि व्यायाम हुन्छ। आउनुहोस् यसलाई नै विश्राम गरौँ। अब हामी गर्नेछौँ यो बटरफ्लाई पोज, यो त सधैँ गर्नुपर्छ हामीले। महिला दिदी बहिनीहरूको पाठेघर सम्बन्धी समस्याको लागि र पुरुष दाजुभाइहरूको लागि प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी समस्याको लागि अति नै उपयोगी हो यो सधैँ हामीले नछुटाई गर्दा हामीलाई अति नै फाइदा हुन्छ। यसरी अगाडि हामीले खुट्टालाई तान्दै यसरी जति सकिन्छ यसरी हामीले पुतलीले जस्तो उड्न लागेको पुतली जस्तो यसरी, सकिँदैन यसरी पनि हामी जान सक्छौँ। बिस्तारै यसरी खुट्टालाई थिचेर आउनुहोस् यसलाई पनि विश्राम गरौँ हामी। हामी थोरै अब कम्मरभन्दा माथिको सूक्ष्म व्यायाम गर्नेछौँ, कोपारेको जस्तो गर्नुहोला हातलाई यसरी
फेरि मुठी भित्र यसरी बुढ्याउला, मुठी भित्र बाहिर यसरी गर्नु होला, हातलाई गोलो गोलो घुमाइदिनु होला, उल्टो सुल्टो दुवै तर्फ यसरी अगाडि आफूतिर अगाडि यसरी हाम्रो कम्मरभन्दा माथिको सूक्ष्म व्यायाम गरिरहेका छौँ हामी। आउनुहोस्, हातलाई पुरै कुइना जोडिएको कुमलाई यसरी घुमाइदिनु होला दुवै तर्फ, उल्टो सुल्टो दुवै तर्फ। हामी थोरै थोरै गर्नेछौँ, समय हाम्रो गइरहेको छ। आउनुहोस्, हातलाई चपक्क समाउनु होला पछाडि यसरी लैजानुहोस्। हेर्नुहोस् त कति आनन्द हुन्छ हाम्रो यो काँधलाई, हाम्रो यो गर्दनलाई, यो ढाडको पछाडिको भागलाई कति आनन्द बनाउँछ यसले। आउनुहोस्, यसलाई पनि विश्राम गर्नु होला। हामी घुँडामा हात राख्नेछौँ, उल्टो सुल्टो दुवैतिर बराबर गर्नेछौँ हामी। आउनुहोस्, यसलाई नै विश्राम गर्नेछौँ। आउनुहोस्, अब हामी यो टाउको लागि, सर्भाइकल पेनको लागि हात कञ्चडमा यसरी राख्नेछौँ। श्वास भर्दै हातले कञ्चडले टाउकोले हातलाई यसरी ठेल्नु होला, भाइब्रेसन आउँछ। घाँटीको गर्दन सम्बन्धी समस्यालाई हटाइदिन्छ यो व्यायामले। दुवै तर्फ बराबर गर्नु होला, दायाँ बायाँ। आउनुहोस्, हातलाई लक गरेर पछाडि राख्नु होला, तनक्क तन्काउनु होला हातले टाउकोलाई, टाउकोले हातलाई थिच्नु होला। अगाडि पनि राख्नु होला यसरी नै। फेरि पछाडि गर्नेछौ। फेरि अगाडि गर्नेछौ। आउनुहोस्, अब हामी गर्दनलाई टाउकोलाई सिधा दायाँ तर्फ श्वास गर्दै लानेछौँ। दृष्टिलाई पछाडि यसरी हेर्नेछौँ। आँखाको पनि व्यायाम, सिधा फेरि बायाँ तर्फ जानेछौँ। सिधा माथि हेर्नेछौँ, बिस्तारै बिस्तारै चिउँडोले छातीमा। फेरि टाउकोले कुममा यसरी छुनेछौँ। त्यसपछि हामी गोलो गोलो घुमाइदिनेछौँ। घाँटी खिने समस्या हुनेले यसरी गोलो गोलो नघुमाउनु होला, आफ्नो सावधानी अनुसार गर्नुहुनेछ यहाँहरूले। दुवैतर्फ बराबर आउनुहोस्, यसलाई पनि यही विश्राम गर्नेछौँ हामी। अब हामी बाह्य प्राणायाम गर्नेछौँ। बाह्य प्राणायाम दुई तिन पटक गर्नेछौँ हामी। श्वासलाई पुरै भर्नु होला, श्वासलाई छोड्दै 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 पेटलाई भित्र लगेर एकैछिन रोकेर राख्नु होला। यो ग्यास्ट्रिकको लागि अति उपयोगी, पेट सम्बन्धी विकारको लागि अति उपयोगी। आउनुहोस्, यसैमा हामी अग्निशाक क्रिया गर्नेछौँ, सहायक क्रिया, अग्निशाक क्रिया। आउनुहोस्, अब यसलाई पनि यही विश्राम गरेर हामी उजेय प्राणायाम गर्नेछौँ सबैले। थाइराइड टन्सिलको लागि अति नै उपयोगी यो उजेय प्राणायाम, साथै मोटोपनमा पनि हामीले राखेका छौँ यो उजेय प्राणायामलाई, किनकि थाइराइडले गर्दा मोटोपन बढेको हुन्छ शरीरमा, त्यसैले यो मोटापामा पनि पर्न आउँछ उजेय प्राणायाम। आउनुहोस्,
दाया नासिका बन्द गरेर बायाँबाट हामी श्वासलाई फाल्छौँ यसरी. थाइराइड टन्सिलको लागि अति नै उपयोगी उज्जय प्राणायाम आउनुहोस्. अब हामी गर्नेछौँ कपालभाती प्राणायाम. आठवटा प्राणायाम मध्येको उत्कृष्ट प्राणायाम अनुलोम विलोम प्राणायाम हामी गर्नेछौँ. दस मिनट जति अनुलोम विलोम प्राणायाम यहाँहरूले आनन्दका साथ गरिदिनु होला. अनुलोम विलोम प्राणायाम जसले हाम्रो यो अनुलोम विलोमको प्राणायामको फाइदा सम्पूर्ण रोगलाई निवारण गर्ने, यो रोग त्यो रोग भन्ने नै छैन, जति पनि समस्याहरू छन् त्यो सम्पूर्ण समस्याहरूलाई हटाउने एउटै मात्रै प्राणायाम छ, अनुलोम विलोम प्राणायाम. आउनुहोस् हामी अनुलोम विलोम प्राणायाम गर्नेछौँ. फेरि मैले एउटा सरी योग सन्देशका साथ यहाँहरूलाई प्रस्तुत गर्नेछु. यहाँहरूले अनुलोम विलोम प्राणायाम गर्दै जानुहुनेछ. म एउटा छोटो योगको सन्देश यहाँहरूलाई सुनाउन गइरहेको छु. यहाँहरूले अनुलोम विलोम प्राणायाम गर्दै गर्नुहोला. हातको मुद्रालाई वायु मुद्रा अपान वायु मुद्रा कसरी सहज हुन्छ त्यही अनुसार राख्नुहोला. हात गले भने पालो पालो अर्को हातले गर्नुहोला. ठाड गर्दन कमरलाई बेला बेलामा सिधा गर्दै लानुहोला. हे शान्तिपूर्ण जीवन बिताउन, शान्तिपूर्ण जीवन बिताउन, शरीरलाई दुरुस्तै बनाउन, गरौँ है योग साधना, पारौँ पवित्र मनका भावना, गरौँ है योग साधना, पारौँ पवित्र मनका भावना. हे रोइरहेका छन् मानिस रोगले, रोइरहेका छन् मानिस रोगले, स्वस्थ बनाउँ दैनिक योगले. हे प्यारा दिदी दाजुभाइ, सुखी बनाउँ है मानव जीवनलाई. हे प्यारा दिदी दाजुभाइ, सुखी बनाउँ है मानव जीवनलाई. हे मनको शान्ति पाइँदैन धनले, मनको शान्ति पाइँदैन धनले, बुझ्नु पर्छ यो कुरा सबैले. यो समाज अघि बढाऊ, सेवा गरेर जीवन बिताऊ. यो समाज अघि बढाऊ, सेवा गरेर जीवन बिताऊ. हे योग जस्तो औषधि केही छैन, योग जस्तो औषधि केही छैन, जीवन किन्न पैसाले पाइँदैन. यो कुरा जानिराखौँ है, योग साधना गर्न लागौँ है. यो कुरा जानिराखौँ है, योग साधना गर्न लागौँ है. हे योग गरौँ सुस्वास्थ्य बन्नलाई, योग गरौँ सुस्वास्थ्य बन्नलाई, म आएको छु यही कुरा भन्नलाई. हे प्यारा दिदी दाजुभाइ, सफल पारौँ है मानव जीवनलाई. हे प्यारा दिदी दाजुभाइ, सफल पारौँ है मानव जीवनलाई. हे प्यारा दिदी दाजुभाइ, सफल पारौँ है मानव जीवनलाई. धन्यवाद हजुर. त्यसैले हाम्रे यो शान्तिपूर्ण जीवन बिताउन, सुखमय जीवन बिताउन, हाम्रो मनलाई पवित्र पार्न हामीले योग साधना गरेर मात्र यसबाट हामी मुक्ति हुन सक्छौँ, यो समाजलाई अघि बढाउन सक्छौँ. हामीले सिकेका ज्ञानको कुरा यही योग मार्फत हाम्रा अग्रज गुरुहरूको
ज्ञानको मार्फत हामीले पनि केही ज्ञानगुणका कुराहरू सिकेर हाम्रो परिवारलाई, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई दिन सक्छौँ। त्यसैले हामी सधैँ योग साधना गरौँ। योग साधना पहिलो हाम्रो हामीले आफू स्वस्थ हुनु नै, परिवार स्वस्थ हुनु, परिवार स्वस्थ हुनु नै समाज, समाज स्वस्थ हुनु देश। त्यसैले हामी आफूबाटै सुरु गरौँ यो शुभ कर्म। हामी कर्म गरौँ फलको आस नगरौँ भनिन्छ। त्यसैले हामी आफूले हामीले यसरी हाम्रो योग साधनालाई हामीले अगाडि हाम्रो जीवनलाई सदा सफल बनाउन सक्छौँ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। हामी कपाल अनुलोम विलोममा जाँदैछौँ, सरी अनुलोम विलोम गर्दैछौँ। समयले हामीलाई भन्दैछ, समय बित्दै गइरहेको छ। यहाँले अझै बाँकी छ हाम्रो समय अनुलोम विलोमको, यहाँले गर्दै जानुहोला। फेरि म यहाँहरूलाई एउटा सानो यही सन्देश जस्तै सुनाउन गइरहेको छु। यहाँहरूलाई अब म अर्को एउटा सन्देश सुनाउन गइरहेको छु। योगको गीतै हो। आशा छ यहाँहरूले आनन्दले सुनिदिनु हुनेछ। सानै छ मन, सानै छ धन, सानै छ जहान, नगरी योग भाग्दैन रोग साजर बिहान, नगरी योग भाग्दैन रोग साजर बिहान, बिहानी पख त्यो चिसो हावा पहाडी पाखामा, डाफेर मुनल गीत है गाउँछ सुरिलो बाकैमा, डाफेर मुनल गीत है गाउँछ सुरिलो बाकैमा, त्यही भाका सुनी योग है गरौँ हँसिलो भएर, गुरुको ज्ञान योगमा ध्यान अमृतै सरेर, गुरुको ज्ञान योगमा ध्यान अमृतै सरेर, चार बजे उठौँ योग है गरौँ मन चित्त भएर, बिहानको हावा यो मनमा भरौँ अमृतै पाएर, बिहानको हावा यो मनमा भरौँ अमृतै पाएर, भस्त्रिका गरौँ कपाल भाति ध्यान गरौँ हरिलाई, रोग हटाऊ निरोगी बनाऊ जन्म भरिलाई, रोग हटाऊ निरोगी बनाऊ जन्म भरिलाई, अनुलोम विलोम भ्रामरी ओम जपु हरिलाई, रोग हटाऊ निरोगी बनाऊ जन्म भरिलाई, रोग हटाऊ निरोगी बनाऊ जन्म भरिलाई, रोग हटाऊ रोग हटाऊ निरोगी बनाऊ जन्म भरिलाई। धन्यवाद हजुर। हामीले यही योग साधना गरेर हामी जन्म जन्म यो जति पनि हामी यो जीवन जिउनेछौँ, स्वस्थ भएर हामी बाँचिरहन पाउनेछौँ। हामीमा कुनै दुःख कष्ट हुने छैन। यही गीतको भावले भन्दैछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले यो छोटो योगको सन्देश गीत जस्तै सुनाएर यहाँहरूको मनलाई कतिको आनन्द बनाए। यहाँहरूले नै आशा छ पक्कै पनि आनन्दले मन खुसी बनाउनु भएको होला। हामी गर्दैछौँ अनुलोम विलोम प्राणायाम। हात गल्यो भने पालो पालो अर्को हातले गर्नेछौँ। हामी एकैछिन छोटो म्युजिकका साथ फेरि हामी अनुलोम विलोममै छौँ। एकैछिन अझै हामी बाँकी छ समय, त्यसैले हामी थोरै म्युजिकका साथ, छोटो म्युजिकका साथ जानेछौँ हामी अनुलोम विलोम।
नींद से अब जा गोरे मानव प्रभु में मन को रमा नारायण प्रभु आए धरा पर नारायण प्रभु आए धरा पर वो जगत पर प्रभु में मन को रमा नींद से अब जा पूरे मानव प्रभु में मन को रमा धन्यवाद हजुर हाम्रो अनुलोम विलोम प्रणामको पनि समय सकिएको छ अब हामी जाँदैछौँ ब्राह्मणी प्रणामतर्फ सबैले एकैसाथ एकै पटक हामी गर्नेछौँ तीन पटक ब्राह्मणी प्रणाम आउनुहोस् विश्राम आँखा बन्दको अवस्था रहनेछ हात ज्ञान मुद्रामा मनलाई शान्त सहज बनाउँदै लानु होला हामी गर्नेछौँ अब तीन पटक उद्गीत प्रणाम पर्नुहोस् लामो श्वास Thank you.
एकैछिन हामी यो मनलाई आनन्दित पार्दै छोटो ध्यानमा जानेछौँ। छोटो म्युजिकका साथ हामी आफ्नो मनलाई आफैले नियाल्नेछौँ। आफूले गरेका सम्पूर्ण यी योग साधनाले सम्झनुहोस्, मैले गरेका सम्पूर्ण यी योग साधनाले मलाई फाइदा दिइरहेको छ, मेरो मन आनन्दित पारिरहेको छ, म भित्र कुनै तनाव छैन, म भित्र कुनै पीडा छैन, म भित्र कुनै बिगार छैन, यस्तै यस्तै शुभ भावहरू यो ध्यानलाई पनि हामी यही विश्राम गर्नेछौँ। यो ध्यानलाई पनि हामी विश्राम गर्नेछौँ। हातलाई माथि लगेर रगड्नुहोला, तातो तातो हातले आँखालाई सेक्नुहोला, अनुहारको पनि हल्का मसाज गर्नुहोला, आफ्नो कानलाई पनि यसरी तनक्क तनक्क तन्काइदिनुहोला। करागे वसते लक्ष्मी, कर मध्य सरस्वती, कर मूले तु गोविन्द भन्दै बिस्तार बिस्तारै आफ्नो नयनहरूलाई हत्केलामा खोल्दै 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 जानुहोला। ओम सम्पूर्णमा। आजको अब हामी जानेछौँ सिंह आसनतर्फ। यहाँहरूले सबैले एकैसाथ सिंहको जस्तो जस्तो गर्जन, हामी खुट्टालाई वज्रासनमा यसरी फैलाइनेछौँ, हातलाई टेक्नेछौँ, जिब्रो लामो लामो, हाम्रो आँखालाई यो आँखै भाउको बिचमा हेर्नु होला, पुरा पालो रहेको छ हाम्रो हास्य आसनको। यहाँहरूलाई म छोटो हास्य आसन यहाँहरूलाई भन्नेछु, यदि हाँसो लागेमा हाँसेर आनन्दले जो हाँस्न सक्यो ऊ बाँच्न सक्यो भनेर भनिन्छ। बच्चाहरू दुई तिनवटा माथि छतमा खेल्दै रहेछन् रे, त्यसपछि घडी खसेछ भुइँमा अनि दौडिँदै तल भुइँमा लिन गयो, त्यसपछि अनि उसले हात थापेर बसेछ अरे। अनि उताबाट एकजना मान्छे आउँदै हुनुहुँदो रहेछ, ए बाबु के गरेर बसेको तिमीले यसरी माथि हेर्दै हात थापेर भनेछ। अनि अङ्कल मेरो माथिबाट घडी खसेको छ, त्यही भएर हात थापिराखेको। अनि घडी खसे त भुइँमा हेर्नुपर्छ नि, किन हात थापेको त बाबु भन्दाखेरि, ल
अनि मेरो घडी त 15 मिनट लेट छ नि त अङ्कल, त्यसैले हात थापेर बसेको, 15 मिनट पछि घडी खस्छ भनेर अरे. अब हामी हाँसेर योग साधना गरेर हाम्रो मन प्रफुल्लित पारिसक्यौँ, आनन्द बनाइसक्यौँ. अब हामी जानेछौँ यो चराचर जगतमा भएका सम्पूर्ण प्राणीहरूको लागि शान्ति पाठ. सबैले एकैसाथ एकै स्वरमा आउनुहोस्, हामी गर्नेछौँ शान्ति पाठ. ओम धौ शान्ति रन्तरिक्ष गौ शान्ति पृथ्वी शान्ति रापः शान्ति रुषधय शान्ति वनस्पतयः शान्ति शान्तिरेव शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधियो शान्ति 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 ओ सचिदानन्द स्वरूप भगवान की जय. नेपालमा की जय. सम्पूर्णमा ओम हजुर. आजको दिन सबैको सुखमय बितोस्. सम्पूर्णमा शुभ बिहानी. ओमको नमन. आज म सँगै रहेर मेरा अग्रज गुरुहरू लगाए सम्पूर्ण दिव्यजनहरूले मेरो मसँगै रहेर योग साधना गर्नुभयो. यहाँहरूलाई धेरै धेरै धन्यवाद. मबाट कुनै शब्ददोष वाणीदोष हुन गएमा क्षमा चाहन्छु. साथै आजको बुधबार टिमका व्यवस्थापक आदरणीय गुरु दीपक राग सिद्धेलज्यूलाई पनि धेरै धेरै धन्यवाद. आजको यो मञ्चमा मलाई योग कक्षा सञ्चालन गर्न दिनुभएकोमा, साथै सम्पूर्ण योग चौतारीका परिवारलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद. सम्पूर्णमा ओम. हाम्रो दीपक राग सिद्धेल गुरुजी हुनुहुन्छ भने उहाँलाई पनि एकैछिन स्वागत गर्न चाहन्छु. हुनुहुन्छ भने गुरु हजुर ओम. धन्यवाद भवानीजी. न गुरुर्धिकं तत्त्वं न गुरुर्धिकं तपः तत्त्वज्ञानं परं नास्ति तस्मै श्री गुरवे नमः. तस्मै श्री गुरवे नमः. योगदीशी स्वामीजी महाराज परम श्रद्धेय आचार्य श्री महाराजको सुख समष्टिको अनुभव अनुभूति गर्दै आज जुन भवानी गुरुङजीले चलाउनु भएको जुन सत्रमा सहभागी सम्पूर्ण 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 शुद्ध बुद्ध पवित्र आत्मालाई सत सत नमन गर्न चाहन्छु. आज सुन्दर कक्षा भवानी गुरुङजीबाट भयो. यस्तो संयोग मिल्यो कि जुन दिल गुरुङ हुनुहुन्थ्यो एउटै घरबाट कतै दीप प्रज्वलन गर्ने कतै कक्षा चलाउने यस्तो सुन्दर अवसरको साथमा हामीले योगाभ्यास गर्न पायौँ. यहाँ एउटा अवसर प्राप्त भयो. यस्तो अवसर यहाँहरूले पनि जुराउनु होला. यसरी घरमा श्रीमान दीप प्रज्वलन गर्ने श्रीमती कक्षा चलाउने हेर्नु कति सुन्दर. यो अवसर यो अवस्था हामीले अरूबाट पनि प्राप्त गर्न सकौँ र जुन आजको सत्रलाई सुन्दर बनाउनको लागि
विभिन्न क्षेत्रबाट कसैले कक्षामा सरिक रहेर कसैले प्रविधिबाट कसैले सल्लाह सुझाव दिएर कसैले विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद अर्पण गर्दै यहाँहरूको सबको दिन मङ्गल रहोस्, सुन्दर होस् र यहाँहरू कोही सहयोग शिक्षक प्रशिक्षक प्रशिक्षण तालिम दिन इच्छुक हुनुहुन्छ भने केन्द्रको जुन लब्धेव गुरुको जुन केन्द्रको आइडी छ त्यहाँ गएर यहाँले सहशिक्षक तालिम लिन सक्नुहुनेछ। सम्पूर्णको दिन मङ्गल रहोस्। सम्पूर्ण सम्पूर्णलाई धन्यवाद अर्पण गर्दछु र मेरो वाणीलाई पनि यही अन्त्य गर्दछु। ओ धन्यवाद छ भवानी, धन्यवाद आदरणीय गुरुजी। हामी भजनमा रमाउनेछौँ एकैछिन, सम्पूर्णले नाचेर रमाउने धन्यवाद हजुर। आवाज आएन म्युजिकको, समय पनि बितिसकेको छ।